लास्ट टाइम जुन चाहिँ इन्टरभ्यू दिनुभएको थियो नि सुनिल दाईले, उहाँको त्यो 1 करोडमा मैले मस्ती गरेँ भन्ने बारेमा चाहिँ आई वान्ट एक्सप्लेन लाइक माइसेल्फ. आई अल्सो वान सेयर सम अफ दोज थिङ्स हुन्छ उहाँले जुन चाहिँ गलत भन्नुभयो. लाइक म जस्तो मान्छेलाई चाहिँ सबक सिकाउनु पर्छ पनि भन्नुभएछ इन्टरभ्यूमा, र मैले उहाँको 1 करोडमा मस्ती गरेँ भनेर भन्नुभएछ. र स्पेसिफिकली मलाई नै पोइन्ट आउट भएर चाहिँ भएको छ इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ. सो हजुर, तपाईँले पनि समय दिनु भएन लाइफ फिल्म युनिटलाई एज अ प्रोड्युसरलाई भनेर पनि कुरा आयो. त्यो म गल्ती मान्छु, म कतिपय ठाउँमा म प्रमोसनको लागि जान पाइनँ बिकज मेरो अरू पनि काम थियो, मेरो अरू पनि प्रड्युसर या फिल्म मेकिङ मेकरहरूले फिल्म एउटा इन्भेस्ट गरेर बनाएर हाल्छ, त्यो तपाईँको कर्तव्य पनि होइन. तपाईँ फिल्मको एउटा प्रमोसनमा हिँड्नुपर्ने सरी हरेक कलाकारको त्यहाँको युनिट तपाईँ त्यहाँको एउटा फ्यामिली भइसक्नुभयो, तपाईँ पनि हिँड्नुपर्छ फिल्म प्रमोसनको लागि, त्यो त तपाईँको पनि कर्तव्य होइन. हजुर, मेरो त्यो कर्तव्य हो, म मान्छु, र कतिपय ठाउँमा म जान सकिनँ त्यसको लागि म आई वान अपोलोजाइज होइन. तर मैले सुनिल दाईलाई भनेको थिएँ कि म यो डेटमा चाहिँ आउन सक्दिनँ है दाई, बिकज मेरो अरू पनि काम छ, मलाई बाहिर जानु छ, मेरो अर्को पनि अपोइन्टमेन्टहरू छ भनेको कारणले चाहिँ म जान सकिनँ. तर त्यो बाहेक अगाडि पनि त अब जस्तै उहाँले मलाई अगाडि बोलाउँदाखेरि म प्रमोसनमा गएकै थिएँ, म त्यस्तो उहाँलाई पुरै एब्यान्डन गरेर उहाँको फोनै नउठाइदिने त्यस्तो चाहिँ केही पनि गरेको थिइनँ नि त. सो हजुर, अनि त्यसले कति नेगेटिभ त्यो हुन्छ नि, अति नेगेटिभ इम्प्याक्ट पऱ्यो कि हुन्छ नि मेरो पर्सनल लाइफमा, मेरो फ्यामिलीमा, एन्ड देन लाइक त्यो सराउन्डिङमा जुन चाहिँ म अब सोसाइटीमा नै. हुन्थ्यो तर पछाडि मैले उहाँको पछाडि कुरा काटेको होइन, मैले त्यो इन्टरभ्यू सुनिसकेपछि मैले सुनिल दाईलाई फोन पनि गरेँ, दाई हजुरले मेरो बारेमा किन यसरी भन्नुभयो, मैले हजुरको 1 करोडमा त्यस्तो के चाहिँ गरेर हजुरले मेरो बारेमा हुन्छ नि म 1 करोडमा मस्ती गर्न आएको यो त्यो भनेर इन्टरभ्यू दिनुभयो, त्यो त सरासर गलत भयो नि त भन्नुभयो. उहाँले मलाई मतलब छैन त्यो कुरा, तिमी प्रमोसनमा आइदिनु मलाई मतलब छैन भन्नु भन्नुभयो. अब त्यसको जवाफमा मैले आफ्नो एक्सप्लेनेसन त दिनु पऱ्यो नि त, कि त मलाई एन्सर चाहियो कि मैले उहाँको 1 करोडमा त्यस्तो केही मस्ती गरेँ र उहाँले मलाई त्यसरी होच्याएर भन्नुभयो. योभन्दा अगाडि हजुर प्लस पोइन्ट या माइनस पोइन्ट कुरा भन्दा पनि यो कुरा, अब फिल्म धेरै चलेन भनेर अब न्युजहरू आयो होइन, एन्ड देन अब सुनिल दाईले प्रेसर भयो होला के भयो होला, उहाँलाई टेन्सन भयो होला, अनि उहाँले 81 आएर मेरो नाममा भन्नुभयो भने त योभन्दा अगाडि त उहाँले त्यस्तो केही पनि भन्नुभएको थिएन, लाइक म यस्तो छु उस्तो छु मैले 1 करोडमा मस्ती गरेँ त्यस्तो केही भन्नु भएन नि त. फिल्म नचलेर मेरो मैले गर्दाखेरि चाहिँ चलेन भनेर उहाँले त्यस्तो पनि आरोप लाउनु भयो छ एक्टरको कारणले भनेर. आई थिङ्क हजुरहरूलाई बिहाइन्ड द सिनको कुराहरू थाहा छैन होला हुन्छ नि, बिफोर हजुरहरूले मेरो मलाई पोइन्ट आउट गर्नुभन्दा अगाडि बिहाइन्ड द सिन के भएको थियो, कस्तो इन्सिडेन्टहरू भएको थियो, त्यो कुरा बुझ्नु एकदम इम्पोर्टेन्ट छ. किनकि तपाईँले यो टपिक भन्दै गर्दा अबभियसली तपाईँलाई पब्लिकले गाली गर्छन् होला हजुर होइन, यसको डेफिनेसन चाहिँ पब्लिकलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ, अथवा तपाईँ जस्तो एज अ न्यू कमरलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ? आई थिङ्क हजुरहरूले जोसँग काम गर्दै हुनुहुन्छ या फ्युचरमा काम गर्ने प्लान छ, यु हेभ टु बी भेरी अवेर कि त्यो मान्छेको मेन्टालिटी कस्तो छ र त्यो मान्छेले हजुरलाई कसरी ट्रिट गर्छ एज अ. अब म डेब्यू एक्ट्रेस भए पनि सुटिङको दौरानमा आई वाजन्ट ट्रिटेड द्याट वेल, मेरो अरूहरू पनि मेरो साथीहरू छ अब जस्तै अरू एक्टरहरूलाई भनौँ न डेब्यू एक्टरहरूलाई, उनीहरूलाई त्यस्तो ट्रिटमेन्ट भएको थिएन नि त. सो मेरो केसमा चाहिँ
आई डोन्ट थिङ्क आई डिजर्भ द्याट ट्रिटमेन्ट जुन चाहिँ उहाँले जसरी त्यो सुटिङको दौरानमा एकदम प्रेसराइज गर्ने एकदम स्ट्रेस दिने मेन्टली टर्चर दिने त्यस्तो हुँदैन नि त सो आई वाज इभन आई इभन वेन्ट थ्रु द्याट अनि अर्को कुरा के थियो भने एकदमै हुन्छ नि त्यो सराउन्डिङ नै इट वाज भेरी स्ट्रेसफुल के कसैले कसैलाई हुन्छ नि सबैजना के छ भने अब मुभी बनाउनु पर्छ अनि रिलिज गर्नुपर्छ अनि अब द्याट्स इट या अनलाइक कमर्सियल अब तपाईँ त्यो कमर्सियल पर्सनको ठाउँमा बसेर सोच्नु तपाईँ एकछिनलाई सुनिल रावल हजुर अब सोच्नु तपाईँलाई कस्तो प्रेसर छ 1 करोड तपाईँको बजेट बजारमा सकिन लाग्दैछ हजुर फिल्म रिलिज हुँदैछ नायिकाले राम्रोसँग काम गरेको छैन अथवा नायिकाले राम्रोसँग काम गरेको छ अब त्यो ठाउँमा भएर भन्दा चाहिँ के हुन्छ अब तपाईँले कस्तो किसिमको बिहेभ तपाईँको त्यहाँनिर हुन्छ आज तपाईँ सुनिल रावल हजुर एज अ सुनिल रावल आई सुड नोटिस आई सुड फिल के हुन्छ नि जसरी म मेरो यदि मैले हुन्छ नि मेरो आर्टिस्टहरूलाई राम्ररी बिहेभ गरेर उनीहरूलाई मेन्टल टर्चर नदिएर उनीहरूसँग राम्ररी काम निकालेको भए आज यो इस्यु पनि आउने थिएन ओके त्यो राम्रोसँग काम गर्नको लागि नै होला नि तपाईँलाई सुनिल रावलले राति फोन गरेर के छ के गर्दैछु मिस गर्दैछु भन्नुभएको त्यो होइन त्यो राम्रो होइन त्यो राम्रो होइन नि हो र एज अ हुन्छ नि म एउटा यता केटी मान केटा मान्छे भएको भए म एज अ प्रड्युस म सुनिल रावल भएको भए आई वुडन्ट डु द्याट बिकज जब मेरो तपाईँले फिल्मको एग्रिमेन्ट पेपर साइन गर्नुभयो हजुर एग्रिमेन्ट पेपर साइन गर्नुभयो हजुर त्यसमा के लेखिएको थियो भन्ने कुरा केही प्लटहरू मलाई याद छ मलाई क्लियरली याद छ कि हुन्छ नि पेमेन्टहरूको बारेदेखि लिएर अरू द प्रड्युसर द प्रडक्सन त्यस्तो त लेखिएको थिएन म उहाँको एउटा डेब्यु एक्टर म एउटा हुन्छ नि कलाकार हो होइन म उहाँको त्यो मटेरियल थिङ होइन नि त उहाँले युज गर्ने भन्ने त्यो कुरा हुँदैन नि त म एउटा ह्युमन बिइङ हो म उहाँको छोरी जस्तो मान्छेलाई उहाँले होला म डेब्यु एक्टर्स एक्ट्रेस होला होइन तर उहाँले जुन तरिकाले ट्रिट गर्नुपर्ने त्यो तरिकाको ट्रिटमेन्ट चाहिँ भएको छैन द होल सुटिङ क्रूमा इट्स नट जस्ट मी होइन इभन माई को एक्टर्स नोज एभ्रीबडी नोज इन द होल सेट हुन्छ नि सुटिङ सेटमा आएको थियो म मेरो सेट छोडेर पनि जान लागिसकेको थिएँ तर मलाई मेरो प्रडक्सन हाउसबाट कुनै मान्छेहरूले त्यस्तो नगर्नु आदि सुटिङ भइसक्यो तपाईँलाई पनि नराम्रो हुन्छ यहाँ होल सेटलाई पनि नराम्रो हुन्छ भनेको कारणले चाहिँ मैले कुराहरू बुझेँ पछि अब यस्तै रहेछ यदि मैले छोडेर गएको भए पनि हि वुड ह्याभ सुन मी नि त अनि मैले उहाँको सबै अब जति पनि बजेट थियो सबै पे गर्नुपर्ने थियो एन्ड आई क्यानट अफोर्ड द्याट फ्रम माई साइड नि त फर्स्ट अफ अल त उहाँलाई आई रियली फिल हुन्छ नि सुटिङ त्योभन्दा अगाडि पनि कुराहरू छ आई थिङ्क मलाई उहाँको एक्चुली बिहेभियर होइन लाइक मलाई वर्कसपदेखि नै मन परेको थिएन आफ्टर हाम्रो जुन चाहिँ त्यो मुभी को कन्ट्राक्ट सिग्नेचर भइसकेर एन्ड देन हामी वर्कसपमा थियो प्रेस मिट भइसकेको पछि पनि कुरा उहाँको बिहेभियर राम्रो थिएन हामी कोहीसँग कोही पनि एक्टरसँग उहाँ राम्रो थिएन मेबी बिकज उहाँलाई स्ट्रेस भयो होला हुन्छ नि अब मेरो मुभी हो उहाँको इन्भेस्टमेन्ट लागिरहेछ मैले बुझ्छु तर त्यो उसको मतलब यो होइन कि हजुरले आफ्नो जुन चाहिँ युनो मान्छेहरूलाई लिइरहनु भएको छ उहाँलाई पुरा प्रेसराइज गरेर जे पाइ त्यही बोलेर त्यो तरिका होइन नि त सो आई थिङ्क उहाँको बिहेभियर पहिल्यैदेखि नै नराम्रो थियो एन्ड देन अब एडजस्ट गर्यो अब कन्ट्याक्ट भइसक्यो अब न छोडेर जानु मिल्थ्यो न त्यहाँ स्टक भएर हुन्छ नि उहाँको टलरेट कतिसम्म त टलरेट पनि गर्यो कतिसम्म बेयर पनि गर्यो उहाँको एटिट्युड उहाँको बिहेभियर हुन्छ नि तर अति नै धेरै भइसकेपछि चाहिँ अब कतिपय टाइममा त सायद छोडेर पनि जानुपर्ने पनि अवस्था आइसकेको थियो र त्यति बेला I didn't have so much of back support. मैले मेरो फ्यामिलीलाई भने तर उहाँले के भन्नुभयो भने अब मुभी गर अनि जस्ट हुन्छ नि आफ्नो काममा लाग त्यस्तो धेरै कुरा नबनाइदियो झन् तपाईँको मात्र पहिले होइन यो सिनेमा लाइनमा नेपालमा मात्र होइन इन्टरनेसनली पनि यस्तो हजुर यो चिज तपाईँले बुझेर आउनु भएको थिएन कि क्या बुझेर आएको थिएँ तर आफूले पर्सनली एक्सपिरियन्स गर्नुपर्छ भन्ने मैले त्यो एक्सपेक्ट गरेको थिइनँ नि त अनि जहाँसम्म मलाई लागेको थियो
आई थट लाइक हुन्छ नि अब उहाँ जहाँ बाहिर जुन चाहिँ आउट मान्छे हुनुहुन्छ नि त्यस्तै मनमा पनि हुनुहुन्छ होला भनेर गएको थिएँ अब हुनुहुन्न रहेछ सो कुरा चित्त दुखेको कुराहरू त धेरै छन् मलाई फर्स्ट अफ अल त केटीलाई कसरी बिहेभ गर्नुपर्छ कुन तरिकाले बोल्नुपर्छ एउटा रेस्पेक्ट दिनुपर्छ भन्ने आई डोन्ट थिङ्क उहाँले जान्नुभएको छ र अर्को कुरा उहाँ अति सेल्फिस हुन्छ नि वान त्यो सेल्फिस हुन् मान्छे हुनुहुन्छ कि किनकि सुटिङको कार्यक्रममा हुन्छ नि उहाँले आफ्नो साइड मात्रै हेर्नुभयो कि मेरो हुन्छ नि मेरो काम हो यिनीहरूलाई त मैले काम गराउने हो त्यसपछि मलाई बाल मतलब छैन भनेर पनि उहाँले भन्नुभयो सो आई डोन्ट थिङ्क लाइक हुन्छ नि तपाईँले एकचोटि मान्छेसँग काम गर्नुभयो र त्यसलाई त हुन्छ नि युज एन्ड थ्रो गरेको जस्तो त भयो नि त त्यो कुरा त अनि अरू कुराहरूमा अलि बडी नै क्लोज हुन पनि चाहनुहुन्थ्यो हुन्छ नि अब कुराहरूमा लाइक आई लाइक यु अनि मेरो गर्लफ्रेन्ड भनिदियो यताउता पनि भन्नुहुन्थ्यो र अपोलोजाइज गर्नुभएपछि तर आई डिडन्ट टेक द्याट अपोलोजी बिकज कोही मान्छेले हुन्छ नि तपाईँलाई कन्टिन्युसली हुन्छ नि त्यही कुरामा मात्रै प्रेसराइज गरेपछि त्यो जोक हुँदैन नि त त्यो एउटा टेस्ट गरेको भन्ने हुँदैन नि त सो या उहाँलाई बिहेभ गर्न आउँछ लास्टमा के भन्नु म सबै अडियन्सलाई र सुनिल दाईलाई के भन्न चाहनुहुन्छ भन्ने के भन्न चाहन्छु कि आई थिङ्क हजुर जस्तो हुन्छ नि बुद्धि भएको मान्छेले त्यस्तो हुन्छ नि आफ्नो एक्टर या एक्ट्रेसहरूलाई त्यसरी बिहेभ नगरिदिनु प्लिज हुन्छ नि मेरो बिन्ती छ र एउटा म्यानरमा बोलिदिनु डिसरेस्पेक्ट नगरिदिनु यदि हजुरलाई नि रिस्पेक्ट चाहिन्छ भने यु हेभ टु अर्न द्याट रिस्पेक्ट नट बाई डिसरेस्पेक्टिङ हुन्छ नि हजुरको मान्छेहरूलाई र आई थिङ्क आई फिल लाइक मान्छेले हुन्छ नि लेसन एउटा पाइसकेपछि त त्यो मिस्टेक रिपिटेडली गर्दैन जस्तो लाग्यो र आई हेभ टेकन दिस प्रोजेक्ट एज अ लेसन अफ माई लाइफ सो आई वुडन्ट लाइक टु वर्क विथ हिम इन फ्युचर अर बाई एनी चान्स त्यो आई डोन्ट नो स्टप हुन्छ कि क्यारी अन हुन्छ भनेर अब यो इन्टरभ्यू सुनेर कति मान्छेहरूले हेट पनि गर्न सक्छन् कति मान्छेहरूले त्यो कुरालाई पोजिटिभ वेमा नि लिन सक्छन् सो आई जस्ट वन्ट द अडियन्स टु नो दि हुन्छ नि अर्को नेगेटिभ साइड अफ हुन्छ नि यो मिडिया फिल्मको बारेमा पनि आई जस्ट वन्ट देम टु नो एन्ड या अब मुभीको अफर आउँछ आउँदैन अब त्यो त अब अरू प्रड्युसरहरू अरू डाइरेक्टरहरूको हातमा हो तर मैले त्यस्तो उहाँलाई नराम्रो भन्न खोजेको होइन तर उहाँ कस्तो हुनुहुन्छ भनेर मात्रै एक्सप्लेन गरेको आई वुड बी भेरी अवेर हजुर म एकदम सतर्क भएर त्यो प्रोजेक्टको मान्छेहरू कस्तो छ मेरो टिम कस्तो छ मेरो प्रडक्सन प्रड्युसर कस्तो छ प्रडक्सन हाउस कस्तो छ सबै बुझेर नै मात्र गर्छु अबबाट मुभी र आई थिङ्क अब म मुभी गर्नलाई मेबी कपाल अफ इयर्स पछि मात्र गर्छु बिकज बिचमा त्यस्तो केही प्लान्सहरू त छ तर आई जस्ट अब सायदमा जति अब आफूले हेरेको थिएँ नि आई थिङ्क आई डोन्ट थिङ्क मेरो त्यस्तो विधि हुन्छ नि त्यो इम्प्याक्ट परे जस्तो मान्छेहरूलाई त्यस्तो लागेन सो आई जस्ट वान ट्रेन माई सेल्फ अझै राम्रो बेटर एक्टिङ स्किल्स लिएर एन्ड देन म त म मुभी गर्न चाहन्छु हस् थ्याङ्क यू